यस्तो समाचारहरू भन्न नपरे हुन्थ्यो भन्ने लाग्छ, तर धेरै नै अहिले यो पछिल्लो समयमा यस्ता समस्याहरू मेरोमा आएको छ। मलाई भन्न मन थिएन तर म बाध्य भएर भनेको छु। कतिजना जापानमा मयुम भन्ने, मलाई सबैले चिन्छन्, म ठुलो नेता हो, म नेताको नजिकको मान्छे हो भन्नेहरूको पर्दाफाश गर्न नपरोस्। जापानमा भर्खरै आएका कलिला ती बहिनीहरूको लागि काम लगाइदिन्छु, तिमीलाई यति पैसा दिन्छु भनेर होटेलमा बोलाएर के गर्न खोजेको? यहाँ मलाई तिनजना जति, अहिले रिसेन्टली तिनजना बहिनीहरू यो केसमा मलाई भोइस र म्यासेजहरू गरेको, सम्पूर्ण रेकर्डहरू पठाउनु भएको छ। मैले यस्तो कुराहरू मिडियामा ल्याउन चाहन्न। तपाईँको पनि परिवार होला, तपाईँको पनि आफन्ती होला, मैले त्यो पनि सोध्छु। तर बिचरा भर्खर आएका बहिनीहरू जसलाई केही पनि थाहा छैन, कामको लागि भौतारिएका छन्, तिनीहरूको लागि फाइदा उठाउन खोज्ने हजुर? हजुर त हेर्दाखेरि त ठुलो मान्छे देखिनुहुन्छ। मैले सम्पर्क पनि गर्न खोजेको थिएँ, मेरो सम्पर्कमा आउनुभएको छैन। अझै पनि समय छ, कृपया सुध्रिनुहोला। आफ्नो इमेज, मान सम्मान जति छ त्यो बचाएर राख्नुहोला। भोलि बिहान फेरि यी केसहरू बढ्दै गए पनि तपाईँलाई कसैले सहयोग गर्नेवाला छैन। त्यो बहिनीहरूले भोलि बिहान तपाईँकोलाई जापानको पुलिसमा गएर तपाईँको कुरा गरेका र म्यासेजका कुराहरू उनीहरूले पुलिसमा मात्रै गएर खबर गरे भने तपाईँ जापानबाट आउट हुनुहुन्छ। यो कुरा ध्यान दिनुहोला। र धेरैजना समस्यामा पर्नु भएको छ, काम लगाइदिन्छु भन्ने, होटेलमा बोलाउने अथवा उता कता समुद्रतिर लैजाने, अनैतिक कार्य गर्न खोज्ने यस्ता व्यक्तिहरू जापानमा छन्, हामीले पनि देखेका छौँ। कृपया सबैजना सुध्रिनुहोला। नियम कानुन सबैको लागि लाग्छ। जापानमा म ठुलो हो, म पैसावाला हो, होइन, मैले सबै कुरा जानेको छु भनेर नहिँड्नुहोला। भोलि नराम्रोसँग फस्नुहोला। भन्न चाहन्छु, सकेसम्म मैले उहाँले पठाएका भिडियोहरू, उहाँले पठाएका म्यासेजहरू मिडियामा ल्याउन चाहेको छैन। सुध्रिने मौका दिएको छु, कृपया सुध्रिनुहोला। बहिनीहरूले हामीले तपाईँले भन्नुभयो भने हामीले मिडियाबाट पनि भन्छौँ, हाम्रो अनुहार चाहिँ नदेखाइदिनुहोला भनेर भन्नुभएको थियो। तर सकेसम्म चाहिँ नि यस्ता जति पनि क्रियाकलापहरू भएका छन् यिनीहरू चाहिँ नि मिडियाबाट मैले लिएर आउन चाहन्न। मैले मिडियाबाट ल्याउने भनेको जति पनि जापानमा बस्ने नेपालीहरू हुनुहुन्छ उहाँहरूको लागि नजानेका केही सल्लाह सुझावहरू मैले जानेका अथवा मैले सोधखोज गरेर, मैले रिसर्च गरेर तपाईँहरूको लागि बताएको छु। तर यस्ता केसहरू ल्याउनु पऱ्यो भने तपाईँको इज्जत कहाँ जान्छ त्यो पनि सोच्नुहोला भन्न चाहन्छु। मैले यो भिडियो बनाउन चाहेर, यो कुरा भन्न चाहेर भनेको होइन, तर त्यो बहिनीहरूको आवाज, बहिनीहरूले भनेको कुरा सुन्दाखेरि मन थाम्न नसकेर मैले यो भिडियो बनाएको छु। जसलाई यो सम्बन्ध छैन उहाँहरूलाई मैले केही भन्दिनँ, म क्षमा चाहन्छु। जो त्यस्तो कुर्कत, जसले ती नराम्रा कामहरू गर्ने सोचेर अगाडि बढेका छन् उनीहरूको लागि हो। राम्रोसँग सुध्रिनुहोला। भोलि फेरि तपाईँको फोटोसहित मिडियामा लिएर आउन नपरोस्।